नोकरी मात्र गर्न सक्छ त तपाईहरु मलाई कतिजना बुवा हुनुहुन्छ यहाँ तपाईलाई आफ्नो बच्चाको माया लाग्दैन आजको एग्जांपल हजुर म यहाँ 9 बजे आउनको लागि श्रीमती स्कुल गएकी छे हजुर म गएर 6 बजे उठेर खाना खाएर नानी स्कुल पढाएर आए मैले कसैलाई सुनाउन नसक्ने त होइन नि मेरो बात तपाईले बच्चालाई वास्तवमा आमाले दूध आफ्नो दूध खुवाउने काम चाहिँ नि आमाले गर्छ त्यो पुरुषले गर्न सक्दैन तर त्यसको अलावा बोतलमा दूध हालेर बुवाले खान दिन सक्दैन सक्छ तर गरिदैन किन जोइटिङले भनेर भनिन्छ यो ओकेन अझ पनि भन्छ नि हैन हाम्रो हाम्रो पुरुष प्रधान देश भएर होला सायद अब म त पुरुष प्रधान भन्दै भन्दिन तर हामीले यहाँ सोच्नु पर्ने कुरा के हो त अघि वाले कुरा गर्दाखै के भन्नुभयो एकदम एकदम इन्ट्रेस्टिङ पोइन्ट ल्याउनु भयो तपाईले एउटा स्टोरीको इशू पनि हो त्यो मेरो आइडेन्टिटी नै दुईटा छ घरभित्र आमाले मलाई के आमा स्कुलमा किन आएन बुवा मात्र किन आयो भने उस बुवा त जाने रहेछ नि त है त्यो स्कुलमै बच्चाहरूले र टिचर्सहरूले भन्छ किनभने काम डिभाइड गरिदिन्छ कि तर नसक्ने त होइन भनेपछि बच्चाको स्याहार गर्न पुरुषले सक्छ कि सक्दैन सक्छ एकदम राम्ररी महिलाले भन्दा बढी राम्ररी पनि सक्छ सक्दैन मैले देखाएको छु स्याहार्ने कुरासँग जोडिएको भएर र मेरो लाइफसँग जोडिएको कुरा भएर भने मैले मेरो छोरीलाई चाहिँ त्यो अस्ति नै अनलाइन क्लास हुँदाखेरि टिचरले सोध्नु भएछ क्या तिम्रो मामु के गर्नुहुन्छ बुवा के बाबा के गर्नुहुन्छ भनेर उहाँको चाहिँ त्यो काम बन्द भएर घरमै बसिरहनु भएको थियो अनि उसले के जवाफ दिएछ भने हुन त मैले अलमोस्ट मैले नै प्रायः बिहान उठेर खाना बनाएर खुवाएर हिँड्छु कि बच्चा सकेसम्म पठाएर अहिले पनि उसले खाना बनाएर आएको घरमा है तर मेरो उसले बच्चाले चाहिँ के भनेछ उसको टिचरसँग भनेपछि मामु के गर्नुहुन्छ मामु बिहानै जानुहुन्छ कहाँ जानुहुन्छ थाहा छैन बेलुका आउनुहुन्छ नि बाबाले के गर्नुहुन्छ बाबाले हामीलाई पकाएर खानिदिनुहुन्छ हाम्रो पट्टी ल्याउनुहुन्छ पट्टी लगेर फाल्नुहुन्छ मतलब त्यो एन्सरले चाहिँ टिचरले चाहिँ मलाई बोलाएर मतलब केयर गर्नुहुन्न कि भन्ने हिसाबले सोच्यो भने चाहिँ टिचरको दिमागमा पनि मामुले नै केयर गर्नुपर्छ त्यसपछि बच्चा अलिकति पढाइमा होइन तर बच्चाले भनेको तरिका एउटा त्यो हो अर्को तरिका के भने बच्चाले त्यो घरमा तपाईँको सबैले भने सुन्छ होला कि आमा त खै अब छोडेर जान्थ्यो अनि अनि उसले चाहिँ नि त्यो नेगेटिभ किसिमले भन्यो कि अब यसमै म अर्को इक्जाम्पल तपाईँहरूलाई भन्छु है भन्दाखेरि बच्चा स्याहार्न सक्ने आमा बुवाले दुइटैले इक्वली सक्छ हामी अग्री हो भनेपछि हामी यो निकालौँ यहाँबाट निकाल्यो महिलाले मात्र सक्ने त होइन नि दुवैले सक्छ सोचाइ चाहिँ छ प्रिभ्यालेन्ट पनि छ त्यो हामी अग्री त्यसैले यहाँ यो रिफ्लेक्ट पनि भयो है तर जिम्मा छैन दिनका दिन बिहान घरमा खाना पाके छ कि छैन चाहे त्यो घरमै उहाँले भने जस्तो आजकल त धेरै पुरुषहरू घरमै बस्ने महिलाहरू काम गर्न जाने प्रशस्त छ ग्रामीण सहरी दुइटै क्षेत्रमा र दुवैजना काम गर्न जाने पनि प्रशस्त छन् है जिम्मा चाहिँ घरमा भात तरकारी छ कि छैन चालो छ कि छैन नुन छ कि छैन र पाक्छ कि पाक्दैन बिहान चुलोमा के पाक्यो दिउँसोको खाजा छ कि छैन बेलुका त्यो जिम्मा पुऱ्याउने जिम्मा चाहिँ महिलाकै हो तर गर्न सक्ने चाहिँ दुईजनाले दुईजनाले अनि अब यो बुढाबुढी स्याहार्ने हेर्नु सबै छोराहरूलाई कस्तो छ भने फेरि फाइनान्ससँग पनि जोडिएको छ कि पैसा खर्च गर्ने काममा पुरुष हामीले पैसा दिइहालेको छ नि भन्यो तर त्यो घरमा स्याहार्ने बुढाबुढी स्याहार्ने भने जोक होइन नि यो तपाईँहरू पत्रकारले एउटा के बुझ्नुपर्छ भने इकोनोमी हामी भन्छ तर केयर इकोनोमी तपाईँहरूले आजदेखि गुगल सर्च गर्दा तपाईँ रिपोर्टिङ गर्दाखेरि एउटा केयर इकोनोमी भन्ने हुन्छ कि त्यो केयर इकोनोमी भनेको के त भन्दाखेरि बच्चा बुढाबुढीलाई घरमा हामीले जुन स्याहार्छौँ नि द्याट्स केयर इकोनोमी र त्योमा पैसा प्रशस्त छ हेर्नुहोस् त इजरायलहरूमा धेरै जस्तो सबै हाम्रो यहाँबाट काम केयर गिभर्सहरू पैसा कमाएर आउँछन् होइन तर त्यो हामीले आफैले यहाँ गरिदिएको छौँ त्यसको अकाउन्टिङ भएको छैन नेसनल जिडिपीमा त्यो अकाउन्ट गर्ने हो नि त अहिले महिलाहरूको जुन अकाउन्टिङको कन्ट्रिब्युसन देखिन्छ नि त्यो त डबल ट्रिपल बढ्नु जान्छ किनभने त्यो पनि त पैसा हो नि त्यसलाई मोनिटरी भ्याल्यु छ धेरै छ त्यसमा होइन अनि यो पनि दुइटैले गर्न सक्छ नर्स महिला मात्र हो नेपालमा एउटा मैले आजसम्म देखाएको छैन तर वास्तवमा मेल
अहिले पनि सुरु त भइसक्यो तर गर्न सक्छ किनभने त्यो पनि केयर रिलेटेड हो कि तर स्टिरियोटाइप के त भने सुरुदेखि नै वेस्टर्न कन्ट्रीदेखि नै केयरिङमा महिला भन्या भएर नर्सको काम चाहिँ नि महिलालाई र त्यो नर्सको कामलाई फेरि पहिला पहिला त झन् कस्तो भने इज्जतै नगरिकन र अहिले पेन्डेमिकमा हेर्नुहोस् त एकजना त्यो नर्स भक्तपुरबाट उसलाई कस्तो उसलाई कोभिड भयो भनेर कति नराम्रोसँग उसलाई हेप्पी हो कि झन् केयर गर्ने मान्छेलाई त झन् एकदम ऊ गर्नुपर्ने नि होइन हाई रेस्पेक्ट त दिँदैन किनभने त्यो महिलाको काम भनेर देखेन डाक्टरहरूको चाहिँ एकदम हाई नर्सको चाहिँ छैन है विशेष गरिकन प्रशस्त महिला भएर चोर यो एकदम इन्ट्रेस्टिङ कि चोर डाका अहिले तपाईँले चाहिँ बिचमा राख्नु भएको थियो बहिनीले तर यो चोर डाका हत्याएर लुटेर सबै पुरुषमा मैले खुखार महा महिलाहरू झगडा झगडिया चोर डाका देखाएको छु होइन छन् पनि पर्सेन्टेज वाइज कम होला पर्सेन्टेज वाइज कम होला अब चोरीमा त म त्यो पनि भन्न सक्दिनँ है हत्याराहरू लुटेराहरू अब जस्तो माओवादी आन्दोलन होइन त्यो सबैमा पनि त महिलाहरू पनि त छन् नि होइन भन्दाखेरि यो वास्तवमा हेर्नु है हामीले जेन्डरको कुरा गर्दाखेरि के गर्छौँ त भने यो यौन कर्मी हो यौन कर्मीमा फेरि महिला मात्र हुन्छन् हो त्यसरी नभन्नुहोस् तपाईँहरू पत्रकारले वास्तवमा देखेका जानिएका बुझिएका परापूर्व कालदेखि त्यो देवकी हुन् कि होइन या वाट एभर इट इज त्यो सुरुदेखि महिलालाई बनाओ तर तपाईँलाई थाहा छ एउटा कुरा पहिला पहिला यो ब्रिटिस रुलर्सहरू किङ रिचर्डहरूको पालामा होस् या इभन यो हाम्रो के अरे महाभारतमा हेर्नुहोस् धेरै त्यहाँ ऊ भनेर राख्दा हुन्छ तिनीहरूलाई चाहिँ नि के अरे छक्का भनेर राख्दा हुन्छन् तर वास्तवमा तिनीहरू तेस्रो लिङ्गी मात्र पनि होइन कोही कोही किसिममा चाहिँ हो कतिमा मेल नै किङ्सहरूको त्यो के अरे पार्टनर्सहरू उनीहरूको चाहिँ नि सेक्सुअल पार्टनर्स राजा महाराजाहरूका पुरुष पात्रहरू धेरै छन्